यो ठाउँ के हो हजुर के हो यो हजुर यो ठाउँ ग्रांग ल ले जा त यो यतै आयो उतै आयो हामी ग्रांग भन्ने ठाउँमा रसुवाको ग्रांग भन्ने ठाउँमा आयौ आमा यो भीरहरु ओहो गाठे भीरमा के हो त यहाँ भीरमा यहाँ पुरै उचलेको छ यहाँ गाडीहरु यहाँ पुरै तल भीर छ गाइस भीरको टिलमा म उभिएछु यहाँ माथि पुरै पहराहरू छन् भीर पहराहरू अब यहाँतिर म यसो जान्छु क्षेत्रहरूमा जाने क्रम जारी छ ए लगाइन्छ रसुवाको ग्रान भन्ने ठाउँमा ग्रान चाहिँ के सबै कटेर यहाँ अहिले बाटो त्यहाँ गर्दैछ क्लियर गर् ढुङ्गा उठाउँदैछ र म अहिले यता हिँड्दैछु हाम्रो सम्पूर्ण साथीभाइहरू यहाँ थुप्रै उहाँहरू व्यस्त हुनुहुन्छ त्यहाँ यो माथि भिड पारी गाडीहरू लाम लागेछ नेपाल आयल निगमको गाडी पनि यहाँ छ है अब यहाँ के छ त ल कहाँ पुगेर आइयो त स्याब्रु ए तातो पानी माथि नै ल केरुङ त पुगिएन छैन ल सो अब एकछिन क्यु लाग्ने भयो होइन त्यो ढुङ्गा उठाउँदाखेरि यो डेन्जर डेन्जर छ यहाँ है अच्छा माथि डेन्जर डेन्जर गयो भने गयो कहाँ ल लगाइस वान मिस गेम फिनिस के भन्दै थियो टिटिट टिटिट गर्दैछ के भने हो जाऊ भने हो कि यस्तो यहाँनिर अलिक फ्याक्चर भएको छ अनि अहिले यसरी लगाएछ यी फ्याक्चरबाट अझै त्यो ढुङ्गा स्वर्ण बाँकी छ त्यो जेर दिन्छ गाइस रसुवाको गराङ भन्ने ठाउँमा आइपुग्यौँ अहिले अब माथि अब कहाँसम्म जाने सिङ्गिन्छ तातो पानी केरुङ बोर्डर ए भिर माथि छ त्यो गाउँ यो माथि पनि भिर छ तल भिरको बिचमा सडक छ
अनि यहाँ ल हेर्नुहोस् गाई छ गाडी राम्रो एकदम गाडी छ त्यो घिरको टिलमा त्यहाँबाट त कृषि भने त कहाँ पुग्ने भन्ने टुङ्गो छैन के कुरो है गाइस आउनुहोस् रसुवाको ग्राङ भन्ने ठाउँमा भिरमा त्यहाँ भिरबाट तल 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 खोलामै पुग्छ यार तल तलै खोलामा के आइरहेछ यार यो पछाडि गाडीहरू छन् एक हो के भने हो ल अब चाहिँ गयो त्यो गाडी गयो गाडी गयो गाडी गएपछि चाहिँ अब हाम्रो गाडीहरू त्यहाँ हामी चढेको गाडी पनि अगाडि छ त्यो साथीभाइहरूको छ त्यसपछि त्यहाँ स्याप्री बेसी जाने पुलिस गाडी छ त्यहाँ अर्को गाडी पनि आइपुग्यो ल अब चाहिँ गाडी आउने क्रम गाडी ग्राङ भन्ने ठाउँमा झिङ्गा अथवा सुना त्यहाँ बाटो क्लिन गर्दैछ त्यो क्लिन अर्को पनि बस आयो हो बसहरू आउने क्रम जारी अर्को पनि गाडी पनि ठुल्ठुलै चढ्ने रहेछ यहाँ स्याप्री बेसी अब रसुवा स्याप्री बेसी भने कहाँ हो भनेको मैले रसुवा भन्ने ठाउँमा रहेछ स्याप्री बेसी चाहिँ यही बाटोबाट भएर स्याप्री बेसी जाने रहेछ र त्यो बसहरू स्याप्री बेसी जाने क्रम जारी छ यो र म चढेको गाडी त्यहाँ यो बाटोको लागि पर्खिबसेछ सबै यहाँ टुरिस्टहरू पनि आयो गाडीबाट विभिन्न अब यताबाट तेर्सो जाने हो उकालो तेर्सो कता कता हो बाटो तिनीहरूले क्लियर गर्न बाँकी रह्यो है गाइस गाडीको लागि हामी पर्खिबसेछ पारी म पर्खिबसेछु यहाँ गाडी पर्खिरहेको छु अगाडिको भिरमा रसुवाको ग्राङ भन्ने ठाउँमा हामीले रान्ची पनि पर्ख्यौँ रान्चीबाट ठाडे उनीहरू पनि छ र अहिले हामी ग्राङ भन्ने एउटा भिरमा आइपुगेका छौँ बाटो त्यहाँले क्लिन गर्दैछ नबिन्दाई त्यहाँ आउँदै हुनुहुन्छ
आयो त्यो गाडी मुभ गर्यो अब बाख्रा देखियो अनि त्यहाँ देखेपछि फेरि तपाईँलाई पनि देखेँ यहाँ ल कस्तो छ त भिरको यात्रा भिरको यात्रा एकदमै रमाइलो लागेको छ डर पनि लागेछ ल गाडी पास भयो अब चाहिँ गाडी पास भयो ल गाडीहरू पास भयो ल हाम्रो गाडी पास भयो यहाँ ल गुरुजीले गाडी पास गरेर ल्याउनु भयो यहाँ न अब हामी यहाँ ल हाम्रो पछाडि गाडी पनि आउँदैछ है ल अब म चढेँ यहाँ ग्राङ भन्ने भिरको यात्रा ग्राङ ग्राङ है र के भन्नुभयो हजुर यो ग्राङ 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 ल कटेर जाँदैछु हामी ग्राङ अहिले पछाडि हाम्रो अर्सित रमेश दाजु अनि एमपी दाजु अनि हाम्रो शान्त पुसै उहाँहरूको आफ्नै संसार छ पछाडि तपाईँको त पुसै पऱ्यो है पुसै उहाँहरू आफ्नै संसार छ यहाँ बिचमा नवीन दाजु सेलमन म अनि गाडी यहाँ हाम्रो सेलमनको परिवार अनि त्यसपछि हाम्रो यता गुरुजी पनि हुनुहुन्छ दशरथ गुरुजीले गाडी तुफान चलाउँदै हुनुहुन्छ किनकि उहाँ यो बाटो उहाँको अनुभव छ धेरैचोटि आएर पहिलोचोटि आयो भने त गाह्रै हुन्छ होला होइन अन्दाजमा के कसो गरौँ भन्ने तर अनुभवीलाई चाहिँ समस्या छैन ल आज हामी गराङको भिर रसुवा गराङको भिरबाट तपाईँहरूसित भलाकोसारी गऱ्यौँ हाम्रो गाडीको सम्पूर्ण यहाँ हाम्रो यात्रीहरूको तर्फबाट हामी सबैबाट बाई बाई भन्न चाहन्छौँ जय मसी भन्न चाहन्छौँ नमस्ते भन्न चाहन्छौँ फेरि पनि अर्को भिडियोमा अर्को ठाउँको हामी तपाईँलाई तपाईँसित हामी भेटघाट गर्नेछौँ तबसम्मको लागि हामी बिदा चाहन्छौँ सम्पूर्ण दर्शकवृन्दमा नमस्ते जय मसी।